जापान लगायत यी देशले लगाए नेपालीलाई प्रवेशमा रोक, बिहान 10 बजीसम्म पसल खुल्ने, पार्टी प्यालेसमा हुने विवाहमा रोक, अत्यावश्यक बाहेकका कार्यालय बन्द, 19 वर्ष मुनिको उमेर समूहका सङ्क्रमण निकै उच्च, चिनिया खोपको दोस्रो डोज 2 गतेदेखि दिइने, यस्तो छ तालिका। इजरायल र प्यालेस्टाइन बीच तनाव, नेपालीहरूलाई सुरक्षित रहन राजदूत साक्यको अपिल। काठमाडौँ अक्सिजन अभाव भएर 12 जिल्लामा अक्सिजन भर्दै हाम्रो टिम नेपाल र पल्साह अक्सिजन सिलिन्डर लिन नेपाल एयरलाइन्सको विमान ओमान जाने। योगेश भट्टराईको प्रस्ताव, राज्यबाट पारिश्रमिक लिने सबैको सुविधा रोकौँ। मर्निङ वाकमा जाँदा जङ्गली हात्तीको आक्रमणबाट ज्यान गयो। बिरामी अस्पतालमा छटपटाउँदै आफन्त अक्सिजनको लाइनमा, भिडले गाउँभर कोरोना। हटस्पटका फ्रन्टलाइनर भन्छन्, आँसु लुकाएर उपचार गर्दैछौँ। आरएमडिसी लघुवित्तको संस्थापक सेयर आजदेखि लिलामी बिक्रीमा। अमेरिकाको सिनेटमा नेपालको कोरोना भाइरसबारे छलफल। 255 मिनेट उद्योग बन्द, अन्य उद्योग पनि उत्पादन घटाउँदै। अक्सिजनको अभाव, चिकित्सक झनै दबावमा। खोप र स्वास्थ्य सामग्री सहयोग गर्न चीन सरकारलाई अपिल। आजबाट रामेछापमा जिल्लाभरि निषेधाज्ञा। कोरोनाबाट काठमाडौँ जिल्ला अदालतका न्यायाधीशको मृत्यु। कञ्चनपुरमा निषेधाज्ञाको अवधि 1 हप्ता थपियो। माधव नेपालसहित 4 नेताको निलम्बन फुकुवा गर्ने एमाले स्थायी कमिटीको निर्णय। चन्द्रगिरी नगर क्षेत्र एकसाथ आसिल। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, कोभिड-19 सङ्क्रमण रोकथामका लागि उपत्यकामा आज बिहानदेखि लागू हुने गरी आगामी जेठ 13 गति राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उक्त निर्णय गरेको हो। यसपालि निषेधाज्ञामा अत्यावश्यक सामग्री खरिद बिक्रीका लागि बिहान 10 बजीसम्म खुला रहनेछन्। उक्त समयमा अत्यावश्यक खाद्य सामग्रीका पसल, व्यवसाय र डिपार्टमेन्टल स्टोर खुला हुनेछ। त्यस्तै आजदेखि लागू हुने गरी अत्यावश्यक सेवा दिने कार्यालय बाहेक सबै कार्यालय पनि बन्द गरिएको छ। अत्यावश्यक सेवा दिने कार्यालयले पनि न्यून कर्मचारी राख्नुपर्ने आदेशमा उल्लेख गरिएको छ। त्यसैगरी कोरोनाको लहरले नेपालमा सङ्क्रमित हुन र मृत्यु हुनेको सङ्ख्या बढ्दै गएका बेला भदौ 16 सम्म 42,000 जनाको ज्यान जान सक्ने प्रक्षेपण अन्तर्राष्ट्रिय संस्थाले गरेको छ। अमेरिकाको वासिङटन विश्वविद्यालयमा रहेको अन्तर्राष्ट्रिय स्वास्थ्य अनुसन्धान केन्द्र इन्स्टिच्युट अफ हेल्थ मेट्रिक्स एन्ड इभ्यालुएसनले महामारीको विभिन्न नतिजाको आधारमा यस्तो प्रक्षेपण गरेको हो। उक्त संस्थाले विश्वका 230 स्थानमा महामारीको गणितीय प्रक्षेपण गर्दै आइरहेको छ। प्रक्षेपण गर्दा निषेधाज्ञा, मृतक सङ्ख्या, सङ्क्रमित सङ्ख्या, अस्पताल भर्ना दर, जनसङ्ख्याको कति प्रतिशतले मास्क लगाएको छ जस्ता आधार तयार गरिएको छ। दर्शकवृन्द, त्यसैगरी अब योगेश भट्टराईको प्रसङ्ग। पूर्व मन्त्री एवं नेकपा एमालेका नेता योगेश भट्टराईले कोभिड विरुद्धको लडाईँमा खटेकाहरू बाहेक राज्यबाट पारिश्रमिक लिने सबैको सुरक्षा सुविधा स्थगित गर्न सरकारलाई सुझाव दिएका छन्। कोरोना सङ्क्रमित बिरामीका लागि न्यूनतम अक्सिजन बेड दिन नसक्दा लाज लागेको भन्दै उनले सबैको एकमात्र मिसन कोभिड-19 लाई बनाउनु पर्ने समेत बताएका छन्। सामाजिक सञ्जालमा 4 बुँदामा आफ्नो सुझाव राख्दै भट्टराईले भनेका छन्, बिरामीका लागि न्यूनतम अक्सिजन र बेड दिन नसक्नुले हामी लज्जित छौँ। यस्तो संवेदनशील अवस्थामा भइरहेका अस्वस्थ राजनीतिक खेलहरूले सरकार, राज्य यन्त्र तथा राजनैतिक नेतृत्वप्रति असन्तुष्टि बढ्दै गएर व्यवस्था नै धरापमा पर्न सक्ने सम्भावनाप्रति सबै सचेत हुनुपर्दछ, उनले भनेका छन्। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। पत्रकार रवि लामिछानेको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा यत्रतत्र भाइरल बनेको छ। कोरोना महामारीका बीचमा अक्सिजनको निकै अभाव छ। पत्रकार रविले रात दिन नभनी कोरोना सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूलाई बचाउन लागि परेका छन्। अहिले भित्रभित्र अक्सिजन सिलिन्डर लुकाउने काम पनि भइरहेको छ। तर रवि लामिछानेले आफूले गर्ने हरेक कामको अपडेट सामाजिक सञ्जालमा जानकारी गराउँदै सेवामा जुटेका छन्। यस अर्थमा रवि लामिछानेद्वारा अपारदर्शिता हुनै सक्दैन। कुरा गरौँ अब भाइरल भिडियोबारे। पत्रकार रविले सिलिन्डर सङ्कलन गरेको विषयमा मन्त्री रामवीर मानन्दर त्यहाँ अवरोध गर्न पुगेको प्रश्न देखिन्छ। कोरोना सङ्क्रमित बचाउन र सरकारलाई सघाउन भनी रवि लामिछानेले रातादिन अक्सिजन खोज्नमा व्यस्त छन्। यसैबीचमा कसैले तगारो हाल्न खोजेपछि स्वाभाविक जो कसैलाई पनि रिस उठ्छ। पत्रकार रविले रामवीर मानन्दरलाई भने एउटा जाबो सिलिन्डर ल्याउन सक्नुहुन्न, गाडीमा झन्डा फरफराउँदै हिँड्ने। रवि लामिछानेले आफूले 103वटा सिलिन्डर दुःख गरेर खोजेर ल्याएको, तर मन्त्रीले केही काम नगरेको भन्दै चर्काचर्की भएको प्रश्न देख्न सकिन्छ। दर्शकवृन्द, यो विवादको विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा अनिवार्य लेख्नुहोला। त्यसैगरी सरकारले चीनमा विकास भएको खोप भेरोसेलको दोस्रो डोज जेठ 2 गतेबाट लगाउने भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वैशाख 22 गते नै जेठको 2 देखि भेरोसेल खोपको दोस्रो डोज लगाउन सुरु गर्ने निर्णय गरेको हो। उक्त निर्णयअनुसार बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले खोप तालिका सार्वजनिक गरेको छ। दोस्रो डोज खोप लगाउन पहिलो डोज खोप लगाएको खोप कार्ड लिएर जानुपर्नेछ। त्यसैगरी कोरोना संक्रमणको महामारीले नेपालको स्वास्थ्य क्षेत्र सङ्कटपूर्ण अवस्थामा पुगेपछि नेपाली नागरिकका प्रतिनिधिहरूले छिमेकी मुलुक चीनलाई सहयोग गर्न अपिल गरेका छन्। नेपालीहरूको तर्फबाट पत्रकार, लेखक, कलाकार, समाजसेवी, प्राध्यापक, व्यवसायी लगायतले नेपालका लागि चिनिया राजदूत हो यान्ची मार्फत चीनसँग सहयोग मागेका हुन्। नेपाली नागरिकका तर्फबाट हामी चीन सरकार र चिनिया नागरिकलाई पुनः एकपटक नेपालको भयावह स्वास्थ्य अवस्थाका सुधारका निम्ति आफ्ना सहयोगी हात अघि सार्न विनम्र अनुरोध गर्दछौँ। नेपाली नागरिकहरूको तर्फबाट राजदूत यान्चीलाई बुझाइएको संयुक्त अपिलमा लेखिएको छ। दर्शकवृन्द, त्यसैगरी अब यो तस्बिरमा हेर्नुहोस्। कलाकार पल शाह कोभिड-19 को महामारीमा अप्ठ्यारोमा परेका नेपालीहरूको सेवामा दिनौं यसरी खटिएका छन्। कोरोना संक्रमित भएर पनि अक्सिजनको अभावमा जोखिममा परेकाहरूलाई बचाउन अभिनेता पल शाह र हाम्रो टिम नेपालले अभियान सुरु गरेका छन्। उनले अक्सिजन नपाएर अस्पतालमा भर्ना भएका संक्रमितको ज्यान बचाउन अभियान सुरु गरेका हुन्। उनले अक्सिजन सिलिन्डरको अभाव कम गर्नका लागि अभियान सुरु गरेको बताएका हुन्। त्यस्तै काठमाडौँमा अक्सिजन अभाव भएर उहाँहरूको टिम अहिले 12 जिल्लामा अक्सिजन भर्दै गरेको भिडियो भाइरल भएको छ। हाम्रो टिम नेपाल र पल शाह गाडी लिएर 12 पुगेका छन्। अक्सिजन नपाएर समस्यामा परेका अस्पतालहरूलाई सहयोग पुग्ने गरी काम थालेको उनले जानकारी दिएका छन्। अभिनेता पल शाह देशमा हुने महामारी र विपत्तिहरूमा सहयोग गर्दै आएका छन्। अघिल्लो पटक महामारीमा पनि समस्यामा परेका नेपालीहरूलाई घर घरमै पुगेर सहयोग गरेका थिए। दर्शकवृन्द, यस्ता सहयोगी अभिनेता पल शाह र हाम्रो नेपाल टिमलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। त्यसैगरी गएको 4 सातामा 9 वर्ष मुनिका 3000 भन्दा बढी बालबालिकामा कोरोना संक्रमण फेला परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार वैशाख 1 देखि 28 गतेसम्म 9 वर्ष मुनिका 3034 बालबालिकामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार निषेधाज्ञा जारी भएपछि उक्त उमेर समूहमा संक्रमण तीव्र गतिमा फैलिएको देखिन्छ। चालु निषेधाज्ञा अघि 9 वर्ष उमेर समूहका बालबालिकाका निम्ति दैनिक 100 जनाभन्दा निकै कममा संक्रमण देखिने गरेकोमा निषेधाज्ञा यता दिनमा 246 जनासम्ममा संक्रमण फेला परेको मन्त्रालयको विवरणमा उल्लेख गरिएको छ। त्यसैगरी दोहा इजरायल र प्यालेस्टाइन बीच हिंसात्मक भिडन्त जारी रहेपछि इजरायल स्थित नेपाली राजदूत डाक्टर अञ्जना साक्यले नेपालीहरूलाई सुरक्षित रहन अपिल गरेकी छन्। राजदूत साक्यले एक विज्ञप्ति जारी गर्दै भनेकी छन्, विगत केही दिन यता इजरायल र प्यालेस्टाइन बीच तनाव बढ्दै गइरहेको छ। जेरुसलेम र दक्षिण इजरायली क्षेत्रमा सयौं रकेट आक्रमण भएको छ। हिजो राति मात्रै गाजाबाट तेल अभिवलाई निशाना बनाई 180 भन्दा बढी रकेट प्रहार भएको छ। नेपालीहरू सुरक्षित रहनुहोला उनले भनेकी छन्। साइरन बज्नासाथ घरभित्र गएर बङ्कर, भर्याङ वा त्यस्तै सुरक्षित क्षेत्रमा जान तथा झ्याल नजिक नजान, घर बाहिर ननिस्किन उनले अपिल गरेकी हुन्। कुनै समस्या परेमा नेपाली दूतावास वा आफ्नो साथीभाइ वा इजरायलमा क्रियाशील नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सम्पर्क गर्न सकिने पनि उनले आग्रह गरेकी छन्। त्यसैगरी गैर आवासीय नेपाली सङ्घको सहयोग र नेपाली दूतावास ओमानको सहकार्यमा सहयोग स्वरूप प्राप्त हुने करिब 600 थान अक्सिजन सिलिन्डर लिन नेपाल एयरलाइन्सको विमान ओमान जाने भएको छ। शनिबार ओमानको राजधानी मस्कटको लागि विमानले उडान भर्ने तयारी गरिरहेको नेपाल एयरलाइन्सका महाप्रबन्धक डिम प्रकाश पौडेलले जानकारी दिए। पौडेलका अनुसार ओमानबाट फर्केर सोही दिन साँझ चीनको बेइजिङमा सङ्कलित करिब 400 थान अक्सिजन कन्सन्ट्रेटर, 400 थान सिलिन्डर र अन्य चिकित्सा सामग्री लिन जाने तयारी नेपाल एयरलाइन्सको रहेको छ। त्यसैगरी नेपालको प्रमुख श्रम गन्तव्य मुलुक मलेसिया, संयुक्त अरब इमिरेट्स, कुवेत, जापान लगायतका देशले तत्काल नेपालसहित 4 देशका नागरिक प्रवेशमा रोक लगाएका छन्। नेपालमा नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमणका कारण उच्च जोखिममा रहेको भन्दै नेपालसहित बङ्गलादेश, पाकिस्तान र श्रीलङ्कामा नागरिकहरूलाई ती क्षेत्रमा प्रवेश गर्न रोक लगाएका हुन्। कोरोना संक्रमण रोकथामका लागि प्रवेशमा रोक लगाउने निर्णय भएको त्यहाँ स्थित नेपाली राजदूतावासले जानकारी गराएका छन्। मलेसिया स्थित नेपाली दूतावासका अनुसार मलेसिया सरकारको पछिल्लो निर्णयले कूटनीतिक र सरकारी राहदानी भएका बाहेक अन्य कुनै पनि भिसामा यी देशका नागरिक मलेसिया प्रवेश गर्न पाउने छैनन्। त्यसैगरी विवाहमा भएको भिडभाडले महोत्तरीको बर्दिवास 5 चेरु गाउँमा कोरोना संक्रमण फैलिएको छ। गाउँका मानिसहरूमा ज्वरो, रुगाखोकी देखिएपछि 43 जनामा गरिएको कोरोना परीक्षणमा 28 जनामा संक्रमण पुष्टि भएको बर्दिवास नगरपालिकाले स्वास्थ्य शाखाका सहसंयोजक रामबाबु यादवले बताउनुभयो। घर घरमा मानिसमा एकैपटक कोरोना संक्रमण फेला परेपछि गाउँलाई सिल गरिएको बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्कीले बताउनुभयो।
त्यसैगरी अमेरिकी सिनेट अन्तर्गत वैदेशिक मामिला समितिमा बुधबार नेपालमा कोरोना भाइरसले पारेको असरका बारेमा छलफल भएको छ। कोभिड-19 महामारी र अमेरिकाको अन्तर्राष्ट्रिय रेस्पोन्सका बारेमा भएको सुनवाई कार्यक्रममा कनेक्टिकट राज्यबाट अमेरिकाको सिनेटमा प्रतिबन्ध गर्न हुने सिनेटर क्रिस मुर्फेले नेपाल लक्षित भएर जिज्ञासा राख्नु भएको थियो। सिनेटर क्रिसले नेपालमा स्वास्थ्य सामग्रीको निर्यातमा भारतले बन्देज लगाएकाले अवस्था झन् नाजुक भएको भन्दै चिन्ता व्यक्त गर्नु भएको थियो। कोभिड महामारीको लागि युएसआइडीका वरिष्ठ सल्लाहकार जेरेमी कुण्डयाकले नेपालको अवस्था भयावह भएको उल्लेख गर्दै परीक्षणका क्रममा गरिएका अधिकांश कोरोनाको संक्रमण भएको बताउनुभयो। त्यसैगरी आजदेखि आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडले संस्थापक सेयर लिलामीमा ल्याएको छ। संस्थाले एनआइसी एसिया बैंकको स्वामित्वमा रहेको 4,55,695 किता संस्थापक सेयर लिलामीमा ल्याएको हो। सेयर लिलामीमा संस्थापक कम्पनी, सङ्घ संस्था वा व्यक्तिले जेठ 13 गतेसम्म गोप्य सिलबन्दी बोलपत्र पेश गर्न सक्ने संस्थाले जनाएको छ। प्रतियोगिता सेयर मूल्य 416 रुपियाँ तोकिएको हुनाले सेयर खरिद गर्न सो मूल्य वा सोभन्दा बढी मूल्य अङ्कित गरेर बोल कबुल गर्न सक्नेछन्। त्यसैगरी कोरोना संक्रमणबाट काठमाडौँ जिल्ला अदालतका न्यायाधीश वासुदेव लाल श्रेष्ठको मृत्यु भएको छ। उहाँको टेकु अस्पतालमा बुधबार साँझ मृत्यु भएको हो। ललितपुरको इमाडोल घर भएका उहाँ 2 हप्तादेखि टेकु अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। 2 साता अघि जिल्ला अदालतमा गरिएको परीक्षणमा उहाँको रिपोर्ट पोजिटिभ आएको थियो। कोरोनाका कारण न्यायपालिकाको उक्त व्यक्तिको यो दोस्रो मृत्यु हो। त्यसैगरी नेकपा एमालेको बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले वरिष्ठ नेता माधव नेपालसहित 4 नेतामाथि गरेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ। नेपालसहित उनी पक्षका नेताहरू घनश्याम भुसाल, भीम रावल र सुरेन्द्र पाण्डेबीच माथि गरिएको कारबाही फुकुवा गरिएको स्थायी समिति सदस्य सुभाष नेवाङले कान्तिपुरलाई जानकारी दिए। हवस् त दर्शकवृन्द, अहिलेलाई महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। यस्तै महत्त्वपूर्ण र ताजा समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।